उनीहरू पृथ्वीनारायण शाह सम्झिरहेछन्, हामी विखे नगरजीको बयान गरिरहेका छौँ। प्रिय साथी कवि श्रवणले अर्को कविता भनिदिएला भने भयानक ठुलो डर थियो मलाई। मञ्चमा चढिसकेपछि कविमा स्वाभाविक भूत सवार भएर विषय नगरजीले बिर्सिन दिएनन्। त्यस कारण आज पुस 27 गते श्रवणलाई धन्यवाद, विजय नगरजीलाई हामी सम्झना गरौँ। यो रोस्टममा उभिएपछि यो त सडकको रोस्टम हो, म थुक्दिनँ, सडकको रोस्टम धेरै शक्तिशाली हुन्छ। त्यही विषय नगर्चीहरू बिर्सिन नदिने शक्ति हुन्छ सडकमा। त्यस कारण म यसको सम्मान गर्दै दुई तिनवटा कुरा भन्छु। उनले रोस्टमबाट उभिएर सर्वोच्च न्यायालयलाई ललकारे मात्रै। उनले प्रश्नसँग भने कि संविधानको धारा कानुन नपल्टाउनुहोस्, पल्टाउने काम छैन, किनभने हामीले गरेको राजनीतिक निर्णय हो, त्यस कारण नपल्टाउनुहोस्। उनले प्रश्नसँग संसदको बाँकी रहेको घिडघिडो राष्ट्रिय सभा मार्फत सर्वोच्च न्यायपालिकालाई फेरि ललकारे, त्यो विरुद्ध हामी आन्दोलित हुनु जरुरी छ। उनले फेरि के भने, भने तपाईँहरू जो बोलिरहनु भएको छ, तपाईँहरूले हिजो कहीँ जागिर खानुभयो, कहीँ जागिर खानु भएन, तपाईँहरूले जे बोलिरहनु भएको छ त्यो बोल्न बेठिक छ, तपाईँहरूले त्यसरी बोलेको मिलेन, किनभने राजनीतिक निर्णय गर्न प्राप्त अधिकार प्राप्त व्यक्ति म हुँ। त्यस कारण संविधान कानुन तपाईँ नपल्टाउनुहोस् नागरिकहरू, संविधान कानुनको धारा नखोज्नु श्रीमानहरू, र यो कुनै विशेष पूर्ण विस्तृत ठुलो इजलास पनि हामीलाई जरुरी छैन, हामीलाई केही जरुरी छैन। हामीले नयाँ संविधानमा प्रबन्ध गरिदिएका छौँ, संविधान नै इजलास यसबाट तपाईँहरूले फत्ते गर्नुहोस्, यो राजनीतिक निर्णय हो भनेर धम्की दिए, र धम्की दिएर ठुकेर राखिएको रोस्टम तुरुन्तै अधिवेशन तुरुन्तै सकियो। प्रधानमन्त्रीको धम्कीको लगत्तै राष्ट्रिय सभा सकियो। के राष्ट्रिय सभा हो, के हिजो हामीले जनआन्दोलन लडेर ल्याएको संविधान सभाले बनाएको संविधानमा संसद यस्तै हुन्छ भनेर लेखिएको छ? साथीहरू, म 2046 सालको जनआन्दोलनमा विद्यार्थी थिएँ, विद्यार्थीको रूपमा होमिएको थिएँ, त्यसपछि बनेको संविधान टाल टुल पार्दै च्यातेर फाले। त्यो च्यातेको दिन जेठ 8 गते राति मध्यरातमा थियो। अहिलेको तपाईँहरूको पार्टी ढुलमुल भयो, असोज 18 लाग्यो, ढुलमुल भयो, माघ 19 आयो, फेरि त्यही जनता चुडिएको फित्ता लिएर सडकमा गोली थाप्न को आयो, त्यही जनता आयो, दोस्रो जनआन्दोलन भयो, अहिले फेरि संविधानमा हुँदै नभएको प्रबन्ध यो राजनीतिक निर्णय हो भनेर फेरि संसद विघटन, अब फेरि अर्को असोज 18 गते, अब फेरि अर्को माघ 19 गते। कुन सुरुङमा नेपाली निर्दोष जनतालाई, विशेष नगरजीहरूलाई तपाईँ कहाँ लानुहुन्छ? त्यो विरुद्ध प्रतिरोध आज नागरिक स्तरमा जरुरी छ, त्यो बुझाइ जरुरी छ, तपाईँ हामीले भन्न जरुरी छ। दलहरू विभाजित छन्, नेताहरू स्वार्थमा छ, सत्ताको स्वार्थले अन्धो बनाएको एउटा पङ्क्तिलाई सुधार्नलाई हामी फेरि औँला तेर्साउँदै सडकमा उपस्थित भएका छौँ। म समय धेरै लिन्न, मेरो सहकर्मी मित्र युगजीले तपाईँहरू सबैलाई भोलिको निम्तो दिनुभयो। भोलि हामी गैर दलीय नागरिक, विभिन्न मोर्चाका नागरिक, केही व्यक्तित्वहरूको अभिव्यक्ति सहितको बृहत् नागरिक आन्दोलनको पहिलो नागरिक सभा गर्दैछौँ, र त्यो सभा मार्फत नागरिकहरूको नेतृत्वमा दलीय छाप, भ्रष्टाचारको छाप, राजनीतिक स्वार्थको छाप नभएको बलियो नागरिकहरूको एउटा मोर्चा कसेर खबरदारीको कार्यक्रमहरू घोषणा गर्दैछौँ। त्यहाँ आइदिन यहाँहरू सबैलाई म 2 बजे प्रज्ञा भवन डबलीको निम्ता गर्दै यहाँबाट बिदा हुन्छु। धेरै धन्यवाद।